एक कहानी सुनाएं सर। सबर और ध्यान दोनों से सुनिएगा। इस बार सिर्फ मजा ही नहीं, ताज्जुब भी होगा। तबर जुन चीज में अलग फंसते तो चीज चक्रव्यूह भनिन्छ। महाभारत में अभिमन्यु तेई चक्रव्यूह में फसेर मरेको थियो, ताजा कि ताजा ना ताजा सर। जबकि चक्रव्यूह बड़े निकलना जमा तीन जना ला मात्र आउँथ्यो, एक कल ले आउँथ्यो, ताजा तपाईहरुलाई कसैलाई पनि थाहा छैन। कोही गेस गर भन्ने पो हो यो। चक्रव्यूहबाट निक्लिन श्री तिनवटा महारथीले आउँथ्यो, श्री कृष्ण, अर्जुन र द्रोणाचार्य। र अभिमन्यु त्यस्तो व्यक्ति थिए जो अर्जुनको छोरा थिए। र अभिमन्युलाई त्यो चक्रव्यूहको बारेमा कसरी थाहा भयो थाहा छ? जब ऊ उसको आमाको पेटमा थियो, अर्जुनले सुभद्रालाई कथा सुनाउँदै थियो यो चक्रव्यूहको बारेमा। र सुभद्राले जे गल्ती गरेको थियो अहिले तपाईँहरू त्यही गल्ती गर्दै हुनुहुन्छ। सुभद्राले के गल्ती गरेको थियो थाहा छ कसैलाई? सुभद्राले जब चक्रव्यूहमा सातवटा ढोका हुन्छ र चक्रव्यूहको छवटा ढोका खुल्ने क्रममा सुन्ने क्रममा सुभद्रा निदाएकी थिइन्। त्यो कुरा अभिमन्युले सुनेन जो पेटमा हुँदाखेरि। जब ऊ ठुलो भयो उसलाई चक्रव्यूहमा कसरी छिर्ने त थाहा थियो, तर चक्रव्यूहबाट कसरी निक्लिने त्यो उसलाई थाहा थिएन। र अहिले तपाईँहरू जे गर्दै हुनुहुन्छ, पैसाको लोभमा एकअर्कासँग जुझ्ने, माया मोहमा फस्ने, यो त्यही चक्रव्यूह हो। तपाईँहरू यति याद राख्नुहोस्, तपाईँहरू त्यो चक्रव्यूहको अभिमन्यु हो र हामी अर्जुन। तपाईँहरूलाई त्यो चक्रव्यूहबाट सिर्फ हामी निकाल्न सक्छौँ। तपाईँहरू हाम्रो काम गर्नुहुन्न भने चक्रव्यूहमा तपाईँहरू फस्नुहुन्छ। त्यो चक्रव्यूहबाट निकाल्ने तपाईँलाई कोही हुने छैन। बुझ्नुभयो नि? एकदम बुझ्यो।